पेसाले म वकालत पेसा गर्दछु। आजको यस स्वास्थ्य शिविरले यस टोखा नपा वडा नम्बर 3 बासी जनतालाई धेरै हदसम्म यो स्वास्थ्य सँग समस्या जे जति छ समाधान गर्ने काम यस जनकल्याण स्वास्थ्य शिविर जनकल्याण सामाजिक केन्द्र र टोखा नपाको संयुक्त कार्यक्रमले गरेको छ। सर्वप्रथम त यस आयोजक साथीहरू संस्थाहरू जोसँग जो पनि यस शिविरसँग सम्बन्धित डाक्टरहरू नर्सहरू सबै सम्बन्धित हुनुहुन्छ टोखावासी नम्बर वडा नम्बर 3 वासीको नाताले म सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस टोखा नम्बर 3 का जनताले हाम्रा दाजुभाइ आमा बुवा दाजुभाइहरूले यस्तै सुविधाहरू यस्तै सेवाहरू पाउनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ। आगामी दिनहरूमा पनि यो जनकल्याण स्वास्थ्य केन्द्रले हाम्रो वडामा गरे जस्तै सम्पूर्ण यस टोखा नगरपालिका अन्तर्गत सबै वडाहरूमा र त्यहाँबासी सम्पूर्ण जनताहरूलाई यस्तो सेवाहरू प्रदान गर्नुहुनेछ भन्ने आशासहित आगामी दिनहरूमा उत्तरोत्तर यो संस्थाको प्रगतिको कामना गर्दछु। यस टोखा नगरपालिका वडा नम्बर 3
का वडा सदस्य हरिमान श्रेष्ठ हुन्। सम्पूर्ण यो टिभी हेर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई मेरो टोखान तिन टोखा नगरपालिका वडा नम्बर तिन र मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्राउन चाहन्छु। नमस्कार। अब मैले केही सानो कुरो मात्र भन्छु, सानो कुरो भन्नलाई के भनेदेखि जुन यो सञ्चालन भइरहेको शिविर जनकल्याण परिषद केन्द्र टोखा तिनको आयोजना र टोखा नगरपालिका वडा नम्बर तिनको सहयोगार्थ यो शिविर सञ्चालन भएको हो। यो शिविरबाट धेरै बिरामीहरूले लाभ लिइराख्नु भएको छ र यो शिविरमा विशिष्ट डक्टर साहबहरू पाँचजनाले सहयोग गरिराख्नु भएको छ। उहाँहरूले चेकअप गरेर आवश्यकता अनुसार सक्दो औषधि पनि यहीँबाट वितरण निशुल्क वितरण भइरहेको छ र धेरै कुरो मैले बोल्दिनँ पनि। अब यति भन्दै म यो जनकल्याण सामाजिक केन्द्रलाई यो टोखा नगरपालिका वडा नम्बर तिनको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। उहाँ जनकल्याण परिषद परिवारको सफलताको शुभकामना र पुनः यसै काम गर्न सकोस् भनी शुभकामना पनि दिन चाहन्छु। यस जनकल्याण सामाजिक केन्द्रको संस्थापक सल्लाहकार, जनकल्याण सामाजिक केन्द्र वास्तवमै समाजमा एउटा कल्याणकारी सामाजिक संस्थाको रूपमा स्थापित हुँदै आएको सर्वविदित छ। यो संस्थाले आफ्नो स्थापना कालदेखि अहिलेसम्म 100वटाभन्दा बढी स्वास्थ्य शिविर, विभिन्न जनचेतनामूलक कार्यक्रम, महिलाको क्षमता अभिवृद्धि जस्ता थुप्रै कल्याणकारी कार्यक्रमहरू गर्दै आएको छ। आज यस टोहा वार्ड नम्बर तिनको कार्यालयको प्राङ्गणमा यो संस्थाले आयोजना गरेको निशुल्क स्वास्थ्य शिविर वास्तवमा विगतका स्वास्थ्य शिविरभन्दा अलि फरक र अलि भिन्न किसिमको र अलिकति उत्कृष्ट किसिमको चाहिँ स्वास्थ्य शिविर रहेको मैले पाएको छु। किनभने यो स्वास्थ्य शिविरमा विभिन्न गाइनो स्त्रीरोगदेखि लिएर जनरल फिजिसियनदेखि लिएर थुप्रै भिडियो एक्सरेदेखि लिएर औषधिहरू पनि निशुल्क रूपमा वितरण गर्दै आएको रहेछ। यो वास्तवमा साह्रै नै प्रशंसनीय कार्य हो। यो कार्यको निम्ति जनकल्याण सामाजिक केन्द्र र टोहा वार्ड नम्बर तिन जसको चाहिँ संयुक्त सहकार्य छ, यसको निम्ति म टोहा वार्ड नम्बर तिनका अध्यक्ष र सिङ्गो वार्ड नम्बर तिन परिवारका साथै जनकल्याण सामाजिक केन्द्रलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो समाजमा सबै पैसावाला मान्छे पनि छैनन्, धेरै बुढापाकाहरू हस्पिटल जान सक्दैनन्, त्यस्ताका लागि हामी घर घरमै घर दैलोमै पुगेर यो यस्ता शिविरहरू स्वास्थ्य शिविरहरू राखेर गर्दाखेरि के हुन्छ भने बुढापाकाहरू जो हस्पिटल जान सक्दैनन्, अपाङहरू अति नै असहायहरूलाई हामीले धेरै तरिकाले मद्दत गर्छौँ। जस्तै यहाँसम्म आइदिँदाखेरि हामीले जुन बेसिक स्क्रिनिङ हुन्छ, उहाँहरूलाई कुनै रोग छ अथवा रोगबाट पीडित हुनुहुन्छ त्यस्तो रोगहरूलाई हामी पत्ता लगाउँछौँ र पत्ता लगाएर त्यसको पछि चाहिँ के गर्न सकिन्छ, हस्पिटल बोलाएर अस्पतालमा बोलाएर त्यसको लागि हामीले पछि उपचारमा मद्दत गर्छौँ। सबभन्दा मुख्य कुरो त हामीले उहाँहरूलाई रोगको पहिलो अवस्थामा स्क्रिनिङ गर्छौँ, त्यो नै इलाजको सबभन्दा पहिलो चरण हो, मुख्य चरण। त्यसो गर्दा यस्तो शिविर राखेर हामीले जुन समाजमा एउटा ठुलो सेवाको हिसाबले जुन हामी गर्छौँ त्यसको आफ्नै महत्त्व छ। गरिबदेखि लिएर अपाङसम्मलाई उपचार गर्ने हाम्रो लागि ठुलो अवसर हो। त्यो भएर यस्ता कार्यक्रमहरू यस्ता शिविरहरू गर्नुपर्छ, गरेको राम्रो हो, विशेष गरी हाम्रो समाजलाई जहाँ मान्छेहरू धेरै गरिब छन्, हस्पिटल जाने अवस्थामा छैनन्, उनीहरूको लागि अति नै फाइदाजनक हो।
दल श्रेष्ठ हो। म यही टोखा नगरपालिका तिनमा बस्छु र यो तिन नम्बरमा यो जनचेतना उसले निशुल्क स्वास्थ्य शिविर राखेकोमा मैले पनि जचाउन आएको छु र आफ्नो रोगको बारेमा आफू तपाईँहरूले पनि जचाएर यसको सेवा चाहिँ लिनुहोला। वास्तवमा राष्ट्र समृद्धिको तर्फ अघि बढेको अवस्थामा आज पनि राष्ट्रमा असाध्यै यो स्वास्थ्य जस्तो क्षेत्रमा अझै पनि यसमा यो क्षेत्रमा गाउँले बुवा आमाहरूको पहुँच नपुगेको जस्तो मलाई अनुभव भएको छ। किनभनेदेखि कति समयदेखि हस्पिटल बिरामी भएको खण्डमा हस्पिटलै नगइकन बस्नु र राष्ट्रको दायित्व जस्तो बुढापाकाहरूलाई हेर्ने वृद्ध भत्तादेखि लिएर यस स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने सुविधा अझै पनि नपुगेको हो कि भन्ने कुरा चाहिँ मलाई लागेको छ। यसै सन्दर्भमा यस्ता किसिमका शिविरहरू जस्तो आज जनकल्याण सामाजिक केन्द्रले गरेको शिविरमा धेरै सयौँ हजारौँ सेवाग्राहीहरूले चाहिँ यसरी सेवा लिएको देख्दाखेरि मलाई अझै पनि स्वास्थ्य क्षेत्रमा सरकारको पहुँच नपुगेको अनुभव भएको छ र यस्ता शिविरहरू अझै चलिरहन् र सरकारको पनि यसमा असाध्यै ध्यान आकर्षण होस् भन्न म चाहन्छु। यसैले नै आजको यो स्वास्थ्य शिविर अत्यन्तै सफल भएको हामीले अनुभूति गरेका छौँ। यस जनकल्याण सामाजिक केन्द्रले सामाजिक उत्तरदायित्व अन्तर्गत गर्दै आएको विभिन्न स्वास्थ्य शिविर तथा विभिन्न रचनात्मक कार्यक्रममध्ये यस कार्यक्रममा सहभागी हुन पाएको म आफूलाई गौरवान्वित महसुस गरेको छु र यस केन्द्रले यसभन्दा अगाडि पनि गरेका स्वास्थ्य शिविरहरूमा सहभागी हुने अवसर पाएको थियो र स्वास्थ्य शिविर अथवा विभिन्न सामाजिक क्षेत्रमा रहेका पहिले चाहिँ महिलाहरूलाई प्रशिक्षण कार्यक्रमहरू पहिले सरसफाइ कार्यक्रमहरू र पहिले विविध सामाजिक रूपमा सामाजिक कार्यहरू गर्दै आएकोमा कुनै कुनै कार्यक्रमहरूमा को पनि सहभागी हुँदाखेरि चाहिँ खुसी लागेको छ। यस आजको निशुल्क स्वास्थ्य शिविरमा यस टोखावासी जनसमुदायहरूले
विभिन्न रोग को बारे में निःशुल्क परामर्श जाँच रगत को जाँच विभिन्न निःशुल्क रगत जाँच ईसीजी लगायत सेवा लिन्द यस्ता किसिम का कार्यक्रम समाज में रहकर विभिन्न किसिम का रोग जो चाहिँ स्वास्थ्य संस्था में जान हिचकिचाउँछन् जो स्वास्थ्य संस्था में जान सक्दैनन् जो चाहिँ राज्य को स्वास्थ्य सेवाबाट वञ्चित भएका छन् तिनीहरूलाई एक किसिम को सेवा भएको छ स्क्रिनिङ कार्यक्रम भएको छ र गम्भीर किसिम का रोग जटिल किसिम का प्रकृति का रोगहरूलाई कुन ठाउँमा कसरी उपचार गर्ने कसरी सल्लाह लिने भन्ने कुराहरू सल्लाह सुझाव परामर्श दिने काम भएको छ एउटा चेतनशील कुराहरू यसको पछाडि लुकेको थियो त्यस कारणले यो शिविरको नाउँ नै आफै बोल्छ निःशुल्क त्यो भनेको कल्याणकारी काम हो त्यसमध्येमा सरसफाई जस बिना मान्छेको पहिचान हुँदैन अझ त्यसमध्येमा चाहिँ उपचारात्मक सेवा र प्रतिकारात्मक सेवाको विषयमा जुन आज सम्पूर्ण यस समाजमा रहेका यस वार्डमा रहेका व्यक्तित्वहरूले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो सिपबाट जुन रूपमा आज सेवा दिनुभएको छ त्योभन्दा ठुलो मूल्य त केही हुँदैन त्योभन्दा ठुलो दान पनि केही हुँदैन त्यस कारणले यो शिविरको महत्त्व त्यो छ मान्छेले नै पैसा बनाएको हो त्यो पैसा त अनगिन्ती छ त्यो भनेको शरीर स्वस्थ शरीर र स्वस्थ मस्तिष्कले नै स्वस्थ राष्ट्रको निर्माण गर्छ त स्वस्थ राष्ट्रको निर्माणले सर्वाङ्गीण विकासको लागि जनताको सेवा गर्छ आज हामीले शब्द प्रयोग गरेका थियौँ अघि मात्रै समृद्धि नेपालको कुरा गऱ्यौँ चाहिँ त्यो आफैमा के बोल्छ स्वस्थ भनेको के हो त अब पैसाले पुग्दैन इन्जेक्सनले पनि हुँदैन ट्याब्लेटले पनि हुँदैन अथवा अन्य कुनै चिजले मात्रै मान्छेको स्वस्थताको मापदण्ड गर्दैन त्यो सामाजिक दृष्टिकोणले शारीरिक दृष्टिकोणले मानसिक दृष्टिकोणले समुचित रूपमा उसको सर्वाङ्गीण विकासको लागि चाहिँ यी सबै कुराहरू चाहिँ हुनुपर्छ अनि पछि मात्रै मान्छे स्वस्थ भएको भनेर ठानिन्छ त्यसैको लागि चाहिँ नेपाल सरकारले अहिलेको चाहिँ जुन नाराहरू दिइरहेको छ यही स्वास्थ्यसँग सम्बन्धित कुराहरू चाहिँ आज यो शिविर सायदै उहाँले भन्नुभएको जस्तो हाम्रो वडाको सदस्यज्यूले भन्नुभएको छ उहाँले एक्सेप्ट गर्नुभएको छ कि हामी गएका पनि हौँ आएका पनि हौँ तर 140 मात्रै जनसङ्ख्या त यहाँ चाहिँ थिएन उहाँको चिन्ताको विषय भयो अरू मान्छेहरू छुट्यो तर म अनुरोध गर्न चाहन्छु हाम्रो वडाको सदस्यज्यूलाई यी नियमित रूपमा प्रक्रियाहरू भइराख्ने हुन् यो अन्त होइन सुरुवात मात्रै त्यस कारणले यहाँहरूको चाहिँ संलग्नतामा यहाँको सक्रियतामा यस्ता किसिमका जनचेतना मुलुक र यस्ता किसिमका शिविरहरू हामीले चाहेको खण्डमा यहाँहरूको सक्रियतामा हरेक महिनामा पनि हामी गर्न सक्छौँ यो कुनै चिन्ताको कुरा छैन आज छुट्टुभयो भोलि आउनुहुन्छ होला यदि सबैजना मान्छे चाहिँ स्वस्थ हुनुहुन्छ भने त झनै खुसीको कुरा हो त यो त्यस कारणले मान्छेले भन्छ धर्मार्थ काम मोक्षाणाम आरोग्य मूलकम् कुनै चिजको पनि जुनसुकै धर्मावलम्बी मान्छे किन्नुहोस् कसैले पनि कुनै पनि चिजहरू गर्न चाहेको खण्डमा सबैभन्दा ठुलो त स्वास्थ्य हुँदो रहेछ त्यसपछि मात्रै चाहिँ मोक्ष प्राप्ति हुन्छ भगवान्ले पनि ईश्वरले पनि चाहे जुनसुकै धर्म मान्ने मान्छेको व्यक्ति किन्नुहोस् उसको लागि एउटै छ अलमाइटी कसैले गड भन्छ कसैले ईश्वर भन्छ कसैले भगवान भन्छ कसैले ईसा भन्छ कसैले के भन्छ तर एउटै मात्रै अलमाइटी हो जसले गर्दाखेरि यो रेगुलेट हुन्छ जसको आशीर्वादबाट यो संसार चल्छ त्यो जुनसुकै धर्मावलम्बी मान्छे हो नास्तिक होस् कि आस्तिक होस् हजुर
हजुरले देख्नुभएको होला चाहिँ पशुपतिमा जे सुकै पाँचुन्जेलसम्म भाषण गर्दा पनि जुनसुकै नेता होस् कि अथवा कुनै अगुवा किन नहोस् तर अन्ततो गत्वा विलीन त यही संसारमा हुनुपर्छ। उसको आयु निश्चित छ 300 वर्ष छैन, निश्चित समयमा हामीले मानव जातिको लागि केही कुराहरू दिनु परिरहेको छ, त्यो हामी दिन सक्छौँ सिर्फ स्वस्थ शरीर मात्रै। त्यो चिजको लागि बोध गराउनको लागि जुन रूपमा आज जस जसले सेवा पुर्याउनु भएको छ, डाक्टर साथहरू, प्यारामेडिक्सहरू अथवा नर्सहरू, समाजसेवीहरू, स्वयंसेवीहरू, यो सबैको सामूहिक काम हो। यिनीहरू मध्येमा योगाले मात्रै केही पनि गर्न सक्दैन थियो। म उहाँहरू सबैलाई एकदमै हार्दिक धन्यवाद पनि दिन चाहन्छु, आग्रह गर्न चाहन्छु, यो शरीर हामीलाई दिएको केही देऊ, यो संसारबाट केही चिज पनि नलिऊ भन्नु। दिने भनेको आत्मा हो, आत्मा आत्मा नै भगवान हो। आज हामीले जुन कार्यक्रमहरू यो स्वास्थ्य शिविरको र सरसफाइ कार्यक्रम भनेर हामीले सञ्चालन गर्दै गर्दाखेरिमा हामीले यहाँका जनताहरू, यहाँका बासिन्दाहरू र स्वास्थ्य सम्बन्धी र सरसफाइ सम्बन्धी र स्वास्थ्यमा केही समस्या छ या सरसफाइ सम्बन्धी हामीले अलिकति जनचेतना कार्यक्रममा हामीले गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले आज यो स्वास्थ्य शिविर र सरसफाइ कार्यक्रममा हामीले जोड दिएका छौँ। जुन जहाँ जुन ठाउँमा सरसफाइ हुँदैन त्यो ठाउँमा शारीरिक रूपमा हामीले सधैँ अन्यथा विभिन्न किसिमका रोगहरू, विभिन्न समस्याहरू हामीले भोग्नुपर्ने अवस्था देखिरहेको कारणले गर्दाखेरि त्यसैकोमा हामीले त्यसैलाई हामीले लक्षित गरेर त्यो सम्बन्ध त्यो रोगहरूले हामीलाई कुनै नसटाओस्, कुनै रोग नलाओस् भनेर त्यो कारणले हामीले सरसफाइ सँगसँगै हामीले स्वास्थ्य शिविर पनि सञ्चालन गरेका छौँ र त्यसको लागि आज सम्पूर्ण टिमलाई म यो टोखर नगरपालिका मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र म यति भन्दै मेरो दुई शब्द यही सुगाउँछु। हस्, धन्यवाद, नमस्कार। आज हाम्रो स्वास्थ्य शिविरको क्रममा हामीले 140 जनाभन्दा बढी स्वास्थ्यको सेवाहरू दिएका छौँ र आगामी दिनमा पनि दिनेहरू कोसिस हामी गर्नेछौँ। पक्का पनि हामीले चाहिँ आज हामीले एसएचजी गऱ्यौँ र पछि हामी आइतबार भिडियो गर्ने भन्ने कुराहरू रहेको छ। 10 बजी हामी पक्कै पनि भिडियोहरू लिएर पनि यहीँ उपस्थित हुनेछौँ र यस्तो कार्यक्रमहरू हामी अगाडि बढाउनको लागि हाम्रो डक्टर साहबहरूले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जस्तै हाम्रो भरत ढकालज्यूले पनि हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र सृजना आचार्यज्यू र हाम्रो हरिमान दाई र विशेष गरी हाम्रो वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु र हाम्रा यहाँ उपस्थित भएर मलाई सघाउने टिम र जनकल्याण सामाजिक केन्द्रलाई सघाउने सम्पूर्ण टिमहरूलाई धन्यवाद र अरेनी टेलिभिजनका साथी जुन पत्रकार मित्र हुनुहुन्छ उहाँलाई पनि यहाँ आएर चाहिँ दिदिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।